नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा चर्चा गर्दैछौँ हामी यो प्रतिनिधि सभा विघटन भइसकेपछि विषय त सर्वोच्च अदालतमा पुगेर बसिराखेको छ, तर राजनीति अलि फरक ढङ्गबाट चलिराखेको छ। यहाँनिर सत्ता पक्ष विपक्ष सबै सडकमा उत्रिएका छन्। हुँदा दरबार मार्गमा नारायण हिटीको गेटैमा सभा गरेको पनि हामीले देखिसकेका छौँ। प्रधानमन्त्रीले अब मुलुक अघि बढ्यो, पछि हट्न सक्दैन भनेर त्यहाँनिर पुरा प्रष्टसँग यो कुरा बताइसकेपछि अनेक खालका हल्लाहरू थिए यी बिचमा कि प्रधानमन्त्रीले हिन्दू राष्ट्रको सन्दर्भमा चर्चा गर्ने, गणतन्त्रकै सन्दर्भमा पनि पुनर्विचार गर्ने, यस्ता खालका हल्लाहरू अनेक खालका औपचारिक अनौपचारिक तवरहरूमा भएका थिए, जुन कुराहरू अहिले लागि निमित्यान्न भएको छ। तर मुलुकले लिने दिशा चाहिँ कुन हो त? मुलुक जाने बाटो चाहिँ कुन हो त? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर उमेश भट्टराई। नेपाली सेनामा लामो समय आबद्ध रहेर अहिले रिटायर्ड हुनुभएको छ र प्राध्यापन गरिराख्नु भएको छ। विश्लेषकको रूपमा पनि परिचित सुरक्षा विज्ञ हुनुहुन्छ। तपाईँलाई स्वागत छ। डाक्टर साहब, यो कुराको सुरुवात चाहिँ यो संसदको विघटनबाटै जाउँ, त्यसपछि तपाईँको आफ्नो स्पेसिफिक नलेज भएको क्षेत्रमा म आइ नै हाल्छु। यो प्रतिनिधि सभा विघटन भएपछि नि हाम्रो यो मुलुक चाहिँ कता कुन बाटोतर्फ हिँडै गरेको तपाईँको सरसर्ती तपाईँको अनुभवले अध्ययनले के भन्दैछ? अब मलाई चाहिँ के लाग्छ भने यो वेस्ट मिनिस्टरसिप टाइप संसदीय प्रणाली अनुसार चाहिँ हामी मुलुकलाई हामीले लैजान खोज्यौँ र त्यो अनुसारले संविधान पनि बनाउने अभिप्राय थियो। तर हेर्दाखेरि के भयो त भन्दाखेरि संसदीय प्रणालीमा चाहिँ नि प्रधानमन्त्रीको प्रिरोगेटिभ हुन्छ। प्रधानमन्त्री मुख्य कार्यकारी अधिकृत भएको हिसाबले, कार्यकारी प्रमुख भएको हिसाबले उहाँले चाहिँ नि कस्तो किसिमले चलाउने मुलुकलाई भन्ने उहाँको कुरो हो। तर हाम्रो संविधानमा चाहिँ कस्तो किसिमको भयो भन्दाखेरि उहाँले संविधान डिजल्भ गर्न नपाउने, 2 वर्षसम्म उहाँलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने, त्यसपछि चाहिँ नि अविश्वासको प्रस्ताव आयो भने पनि अल्पमतको सरकार बन्ने चान्सेस र अल्पमतको सरकारले संसद डिजल्भ गरेर चुनावमा जान सक्नेसम्मको प्रावधान भनेपछि संविधान चाहिँ नि संसदीय प्रणाली अनुसारको देखिँदैन। तर हामीले एडप्ट गरेको, हामीले अपनाएको चाहिँ के त भन्दाखेरि संसदीय प्रणाली व्यवस्था चाहिँ संसदीय व्यवस्था हो, तर हामीले बनाएको संविधान चाहिँ हुबहु संसदीय व्यवस्थाको रहेन। त्यसले गर्दाखेरि अहिले समस्या चाहिँ नि अदालतमा पुगेको छ। अब अदालतले कसरी व्याख्या गर्ने, नजिरका आधारहरू अथवा चाहिँ संवैधानिक प्रावधानका आधारहरूमा डेफिनेटली गर्ने होला। तर जे भए पनि के भन्दाखेरि संविधान चाहिँ नि के भन्दाखेरि चाहिँ नि अलिकति कता नमिलेको त्यो चाहिँ नि स्पष्ट देखिया छ। अब यसलाई सुधार गर्नेतर्फ अलि समयमा चनाखो पनि भइएन। न हाम्रा चाहिँ नि सांसदहरू भए, न प्रधानमन्त्री, न चाहिँ नि संवैधानिक निकायहरू, यिनीहरू कोही पनि त्यति सहज मतलब जागरुक भएनन्। अब अहिले समस्या आएपछि चाहिँ नि अहिले गाह्रो भइरहेछ। तर यो ठाउँमा नै हाम्रो राजनीति किन पुग्यो डाक्टर साहब? जस्तो चाहिँ हामीले सरकारको स्थिरताको कुरा गऱ्यौँ र त्यो प्रावधान संविधानमा राखियो। सरकारको स्थिरता, संसदको स्थिरता, राजनीतिक दलहरू विभाजन नहुन् भन्नको लागि दल विभाजन सम्बन्धी व्यवस्था, यी सबै चिजले हामीले स्थिरताको व्यवस्था त्यहाँ गरेको देखिन्छ। त अस्थिरता किन रोज्नु पर्यो? अब अस्थिरता चाहिँ के भन्दाखेरि हामीले विधिको शासन अनुसार हामी चल्न चाहेनौँ एउटा। अर्को कुरो के भन्दाखेरि जुन किसिमले 2/3 सरकार बन्यो त्यति बेलै चाहिँ नि के भन्दाखेरि स्वार्थ हाबी भयो र आफ्नो आफ्नो स्वार्थलाई मिलाउनको निम्ति हरेक समूहले कम्प्रोमाइज गरे र चाहिँ नि 2/3 सरकार भनेर दिन त दिए, तर उनीहरूमा त्यो किसिमको फ्युजन त भएकै रहन्छ। उनीहरू कल्चरली एउटै हुनै सकेका छैन, नभएको अहिले परिणाम देखिरहेको छ। कल्चरली पनि भएनन्, आइडियोलोजिकली पनि भएनन्। किन भन्दाखेरि एउटा चाहिँ नि के भने बहुलवाद र टोटलिटेरियनको कुरा गरौँ। किनभने पहिलाको एमाले पार्टीले बहुलवाद मानिसकेको अवस्था थियो पछिल्लो समयमा, तर माओवादी पार्टी चाहिँ के भने टोटलिटेरियन कम्युनिजममै लागेको थियो। भनेपछि यो दुईटाको मेलमिलाप हुने सम्भावना चाहिँ नि गाह्रो थियो। तर स्वार्थले गर्दाखेरि भयो, भएपछि स्वार्थले नै गर्दाखेरि यो टुक्रियो। अहिलेको अवस्था त्यही हो। स्वार्थले जुट्यो, स्वार्थ मिलेन,
टुक्रियो। त्यो पनि कस्तो भन्दाखेरि अब संवैधानिक प्रावधान एक किसिमको छ, निर्वाचन आयोगले त्यसलाई टुक्राउन मिल्दैन, त्यसको निम्ति चाहिँ नि आधारहरू पुरा भएको छैनन् भनेर उसले क्वेसन गरिरहेछ। उनीहरू चाहिँ नि के भन्दाखेरि चुनाव चिन्ह र पार्टीको नाम त्यसमा चाहिँ नि एकदमैसँग लागेका छन्। अब यो दुईटा चाहिँ नि के भने भिडन्तको अवस्थामा पुगिसक्यो। डाक्टर साहब, तपाईँले हेर्दाखेरि चाहिँ यो संसदको विघटनमा पार्टीको विभाजनमा मूल दोषी तपाईँले कसलाई देख्नुहुन्छ? अब यसमा हेर्दाखेरि के भने स्वार्थको हो होइन, सबैले स्वार्थको निम्ति चाहिँ नि समस्याहरू देखिरहेछ। त्यसमा चाहिँ नि केही हदसम्म प्रधानमन्त्री पनि हुनुहुन्छ, केही हदसम्म चाहिँ नि यो प्रचण्ड र माधव कुमार नेपालको समूह पनि देखिन्छ होइन। कतिपय चाहिँ नि प्रोग्रामहरूमा, सार्वजनिक प्रोग्रामहरूमा प्रचण्डले नै एक्सेप्ट गर्नुभएको छ उसमा चुनावमा यो चितवनको चुनावमा चाहिँ नि धाँधली भएको थियो भनेर। प्रधानमन्त्रीले नै भन्नुभएको छ, उहाँले चाहिँ नि सिराहामा चुनाव जित्दाखेरि कस्तो अवस्थामा कसरी चाहिँ नि धाँधली गरेर जित्नुभयो भनेर। भनेपछि यो जुन कुराहरू आक्षेपहरू हेर्दाखेरि त आक्षेपहरू भनेर आइरहेछ, तर यसमा कति सत्यता छ त्यो त जनताले जान्न पाउनुपर्छ। भनेपछि बाहिर पर्यवेक्षकको रूपमा तपाईँले हेर्दाखेरि चाहिँ नि दुवैको दोष छ? म त दुवैको दोष देख्छु। तर विघटन गर्ने फाइनल चाहिँ तपाईँको प्रहार गर्ने चोट हान्ने त प्रधानमन्त्री हुनुभयो नि होइन? होइन, त्यो चाहिँ नि के भन्दाखेरि उहाँले अहिले जुन किसिमले स्टेटमेन्ट दिइरहनु भएको छ, उहाँलाई काम गर्न दिएन। अब प्रधानमन्त्री भएर भइसकेको मान्छेलाई काम गर्न दिएन, मैले काम गर्न पाइनँ, आफ्नै दलबाट मलाई विरोध भयो भन्नु त त्यो त गलत कुरो थियो। त्यसलाई मिलाउन नसक्नु दलको कमजोरी हो। दलमा चाहिँ नि एकदमै विभाजन रहेछ भन्ने कुरो त स्पष्ट देखिरहेछ। जसरी एमसिसीको कुरो, एमसिसीमा यत्रो चाहिँ नि रणाको मच्यो, वास्तवमा आइपिएसको जुन इन्डो पेसिफिक स्ट्राटेजीको डकुमेन्ट पछि आएपछि त नेपालको त नामै रहन्छ, एमसिसीको कुरो त त्यसमा उल्लेखै छैन। भनेपछि त यो के रहेछ त भन्दाखेरि एउटा हावा कुरो चाहिँ नि बाहिर प्रस्फुरण गरियो, त्यसपछि जनतालाई दिग्भ्रमित गरियो र आफूमा लडेर आफ्नो निम्ति चाहिँ नि स्वार्थ पूर्ति गर्नलाई प्रयोग गरियो। भनेपछि यसले हामीलाई मुलुकलाई कहाँ पुर्याउँछ? म अर्को एउटा दृष्टान्त दिन्छु। यो अरुण तेस्रोको 51-52 सालतिर माधव कुमार नेपाल चाहिँ नि त्यति बेला महासचिव हुनुहुन्थ्यो एमाले पार्टीको। चिठी नै लेखेर वर्ल्ड ब्याङ्कलाई चाहिँ नि यो प्रोजेक्ट सञ्चालन गर्नु हुँदैन भनेर लेखेर पठाएको होइन र? भनेपछि त्यसले के देखाउँछ भने उनीहरू विकासको निम्ति कति कटिबद्ध रहेछन्, विकासको निम्ति हामीले कति सेक्रिफाइस गर्नु पर्थ्यो। तर उहाँहरूले के भने आफ्नो पार्टीगत स्वार्थ पूर्ति गर्नको निम्ति उहाँहरूले कति भद्रगोल गर्नुभएको रहेछ। त्यो एउटा दृष्टान्त हो। आज पनि पार्टीमा स्वार्थ नमिल्दाखेरि त्यहाँ टक्राव आउँदाखेरि नै संसद विघटन भयो होइन? अब यो त पार्टीगत हिसाबले टक्राव आउँदाखेरि संसद विघटन भयो, मुलुक अहिले चाहिँ नि अनिर्णयको बन्दी बनिरहेछ। आज संसदको विघटन मात्रै भएको छ कि डाक्टर साहब याभन्दा पर चाहिँ कतिपय मानिसहरू शब्द यो ब्ल्याक होल भन्ने युज गरिरहेका छन्, कतिपय मानिसहरू चाहिँ अँध्यारो सुरुङतर्फको यात्रा भन्दछन् होइन? मुलुक चाहिँ यो संसदको विघटनपछि होला अदालतले के फैसला गर्ला त्यो हामी सबैले पर्खनु पर्नेछ, उसको फैसलालाई त्यसपछि एउटा गति लिएला। तर अहिले हेर्दाखेरि चाहिँ अँध्यारो सुरुङतर्फै हाम्रो राजनीतिक यात्रा प्रारम्भ भएको छ। डेफिनेटली हिजो मात्रै चाहिँ नि जुन दरबार मार्गमा चाहिँ नि प्रोग्राम भयो त्यसमा प्रधानमन्त्रीले एउटा स्टेटमेन्ट दिँदै हुनुहुन्थ्यो समृद्धि र विकासको कुरो, हामीले यो गऱ्यौँ भन्ने कुरो। अनि राष्ट्रिय मिडियाले के देखाइरहेको थियो त भन्दाखेरि उहाँको बोलेको कुरो त यो पनि भएन, ऊ पनि भएन, यो पनि भएन भनेर आइरहेछ। फ्याक्ट चेक गर्दाखेरि गलत भनेर आइरहेछ। सरकारी तथ्याङ्क नै चाहिँ नि के भने विरोधपूर्ण छ अथवा दुविधा अन्तर्गतको छ भनेदेखि त्यो अवस्थामा जनताले के सोच्ने, के विचार गर्ने? तर पनि अचम्म के लाग्छ भने त्यो सडकमा जुन चाहिँ नि के भने कार्यकर्ताहरू पुगेका छन् ती किन पुगे, कसरी पुगे, उनीहरूको चाहिँ नि विवेक कस्तो छ भन्ने कुरो एकदमै मलाई चाहिँ नि दुःख लाग्छ त्यसमा। किन भन्दाखेरि हामी पार्टीको सदस्य हुन सक्छौँ पार्टीगत हिसाबले, तर नेता र कार्यकर्ता हुन सक्दैनौँ। कार्यकर्ता भनेको वर्कर ग्रुप भनेको सीमान्तकृत तल्लो भनेपछि हामी कहाँ के दुईवटा क्लास छ र सिटिजनको छैन। भनेपछि जति महत्त्व चाहिँ नि नेताको हुन्छ त्यति नै महत्त्व कार्यकर्ताको हुन्छ। कार्यकर्ता भन्ने शब्द नै प्रयोग गलत छ।
त्यो चाहिँ नि जनताको हुन्छ अथवा सदस्य हुन्छ, पार्टीको सदस्यको हुन्छ। भनेपछि पार्टीको सदस्य र नेता हुन सक्छन्। भनेको तपाईँले यो इङ्गित गर्दै हुन्छ कि जस्तो चाहिँ एउटा बाख्राको मालिक हुन्छ नि, म चाहिँ बाख्राको मालिक भएँ भने गोठालो भएँ भनौँ न अझ, भने बाख्राले आऊ आऊ मुनि मुनि भनेर बोलाउँछन् नि, त्यसरी बोलाउने बित्तिकै पुटुङ टुङटुङ आउने चाहिँ त्यो बाख्रा होइन जनता भन्ने तपाईँ आउनुहुन्न भन्ने तपाईँको। हामी त के भन्दाखेरि नागरिकको के कुरो, हामी जनता पनि भएर रहन्छौँ, किनभने कार्यकर्ता बनाउँछन् हामीलाई, अनि कार्यकर्ता बनेर हामी खुसी साथ चाहिँ त्यो प्रोग्राममा जान्छौँ, हामी ताली बजाउँछौँ। ताली के को निम्ति बजाउँछौँ भन्दाखेरि हामीले बुझेर ताली बजाएको होइन। यहाँनिर एउटा कुरा चाहिँ बडा विरोधाभासपूर्ण छ क्या डाक्टर साहब, जस्तो अहिले तपाईँले भन्नुभयो नि प्रधानमन्त्री चाहिँ यो 3 वर्षमा मैले यो गरेँ त्यो गरेँ, यसो हुँदैछ त्यसो हुँदैछ, उहाँले समृद्धिका कुराहरू आफ्नो भाषण मार्फत अचेल राख्न थाल्नु भएको छ। अलि अगाडि नै राख्दै भए पनि हुन्थ्यो विभाजनभन्दा अगाडि, तर अचेल राख्न थाल्नु भएको छ। तर सँगै के भन्नुहुन्छ, मलाई कामै गर्न दिएन, यस्तरी अल्झाइयो कि म बाध्य भएर यो संसदको विघटन गर्न पुगेँ। यो दुई मध्ये कुन चाहिँ कुरा सत्य लाग्छ तपाईँलाई? अब काम गर्न बाध्य बनाइयो भनेदेखि उहाँकै पार्टीले बाध्य बनायो, अरू कसैले बनाएको छैन। पार्टी मिलाउन नसक्नेले मुलुक कसरी मिलाउँछ, एउटा प्रश्न ती आउँछ। उहाँको पार्टीमा किन दुविधा भयो, किन त्यहाँ समस्या भयो भन्दाखेरि त्यहाँ स्वार्थ बाजियो। स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थलाई लिएर पार्टीमा किन चाहिने 2/3 बहुमत चाहियो जब हामी बनाउनै सक्दैनौँ भने? बहुमतको सरकार त बनाउनु 2/3 सरकार त अहिले त ढल्यो नि त। अब सरकार ढल्या छैन भनेर भने पनि संसद ढल्नु भनेको हाम्रो निम्ति त हामीले हेर्दाखेरि सरकार ढल्या छ र सरकार काम चलाउमा गइसक्यो। 2/3 सरकार काम चलाउमा गइसक्यो। जुन काम चलाउ सरकारले त्यसलाई मान्न तयार छैन। कसैले नमान्दैमा हुन्छ र? संसारले के भन्छ, मुलुकले के भन्छ, जनताहरूले, समग्र जनताले के भन्छ, उहाँको कार्यकर्ताको कुरा गर्दिनँ म। यी कुराहरू त अहम विषयहरू हुन्। अब यसमा चाहिँ नि के भन्दाखेरि हामी चाहिँ नि के भन्दा इम्परर्स न्यू क्लथको इम्परर्स बनाए जस्तो गरेर अनि एउटा चाहिँ नि त्यो तान बुन्नेले चाहिँ नि कुनै गलत सिकाइदियो बताइदियो भनेदेखि त्यसैमा लागेर हिँड्ने त्यस्तो इम्पररको हामीलाई काम छैन। हामीलाई यथार्थतामा हिँड्ने र नेपाली जनताको निम्ति काम गर्ने, नेपाली जनतालाई आफ्नो सम्झेर काम गर्ने समान तहको नेतृत्व हामीलाई चाहिएको छ। हामीलाई विशेष सामन्ती नेतृत्व चाहिएको छैन। महाराजा जस्तो अब महाराजाको पनि प्रवृत्तिको कारणले हामीले राजालाई फाल्नु पर्यो हो। राजासँग हाम्रो विमति भएर होइन, राज संस्थासँग होइन, राजाको प्रवृत्ति निरङ्कुश भएको कारणले त्यो निरङ्कुशतालाई काउन्टर गर्नको निम्ति गरे हो। तर फेरि अर्को निरङ्कुश बनाउनको निम्ति त हामीले यो व्यवस्था चेन्ज गरे होइन। आज हाम्रो प्रधानमन्त्री त्यो बाटोमा जाँदै हुनुहुन्छ? अहिले देखिरहेछ। किन भन्दाखेरि उहाँले इलेक्सन गराउँछु भन्नुभयो। ठिक छ, इलेक्सन गराउँछु भनेको कुरोमा हामी गलत नभनौँ। किन भन्दाखेरि संसदीय प्रणालीमा इलेक्सनबाट भाग्ने सरकार अथवा चाहिँ नि पार्टीहरू काम छैन है। त्यसको निम्ति हामी विमति राख्दैनौँ, तर त्यो समयानुकूल हुनुपर्छ। जस्तो 5 वर्षमा इलेक्सन हुने भनेपछि त्यो समयानुकूल हुनुपर्छ। र के हुनुपर्छ त भन्दाखेरि त्यति बेलासम्म यदि सरकारले डेलिभरी दिन सकेन भने उहाँले छोडिदिनुपर्छ। उहाँलाई डर के भयो भने अल्पमतको सरकार आउँछ भनेर। अब प्रजातन्त्र एकदमै उत्कृष्ट व्यवस्था हो भनेर कसैले पनि भन्दैन, तर अरू जुन व्यवस्थाहरूमध्ये त्यो बेटर हो भनेर भनेको हो। त्यसै हुनाले अल्पमतको सरकार आयो भन्दैमा चिन्ता लिने कुरो छैन। भनेपछि यो संसद विघटन किन हुनु पुग्यो भने तपाईँ बडा महत्त्वपूर्ण ठाउँमा ल्याउनु भयो डाक्टर साहब। यो किन विघटन पुग्यो भन्दाखेरि मैले सरकार छाड्नुपर्ने हुनसक्छ, यो कुर्सी मैले छाड्नुपर्ने हुने भयो भनेर प्रधानमन्त्री यो ठाउँमा पुग्नुभयो। एक्ज्याक्टली, हामी यो व्यवस्थाको एउटा अङ्ग हो नि। उहाँलाई भनेपछि उहाँलाई एउटा अप्सन थियो कि ल भइगयो नि त, त्यसो भएदेखि मैले काम गरेको चित्त बुझेन, पार्टीको साथीहरूलाई मुलुकलाई भनेदेखि ल जो जान्ने छ आउ न त त्यस भएदेखि भनेर उहाँले बाटो खोलिदिनु पर्थ्यो। एक्ज्याक्टली, उहाँले बाटो खोलिदिनु पर्थ्यो। र उहाँ चाहिँ एकदमै बुद्धिमान हुनुहुन्थ्यो भने यो संविधान आउने बेलातिरै सर्वोच्चले एउटा चाहिँ निर्णय गरेको छ, त्यो चाहिँ नि पिपुल्स राइट टु रिजेक्ट नो भोट सिस्टम, त्यसलाई कानुन बनाएर लागू गर भनेर सर्वोच्चको आदेश छ। त्यो आदेशलाई सरकारले मानेको छैन।
त्यसलाई उहाँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्थ्यो नि त। यो खराब नेताहरूलाई जनताकै तहमा एउटा चाहिँ नि के भने प्रक्रिया अन्तर्गत त्यसलाई चाहिँ नि निकालेर फाल्न सकिन्थ्यो नि त। यहाँनिर चाहिँ प्रधानमन्त्रीलाई पार्टीभित्रको त्यति बेलाको कुरा गर्दैछु म डाक्टर साहब, त्यहाँ चाहिँ नि अर्को पक्ष थियो नि त प्रचण्डजीहरूको, माधव नेपाल, झलनाथ खनालहरूको पक्ष, जसले चाहिँ स्थायी कमिटीको बैठक राख्यो, उहाँहरूको सचिवालयको के बैठक बस्यो र ती बैठकहरू मार्फत तपाईँले 2 पद छोड्नुहोस् भन्यो पहिला, त्यसपछि नभए 1 पद त छाड्नुहोस् भन्यो। यो चिजले प्रधानमन्त्रीलाई अलिकति इरिटेट गरायो डाक्टर साहब कि होइन? उहाँको पार्टीभित्र चाहिँ नि उहाँलाई इरिटेट गराउने, त्यसलाई फेस गर्ने उहाँको काम हो। तर म समग्रमा मुलुकको कुरा गर्दैछु र मुलुकको कुरामा के भन्दाखेरि नै मैले यो कुरा होइन, यो कुरा यस कारणले मात्र उठाएको कि जस्तो उहाँले स्वेच्छाले लौ नि त लौ मैले छाडिदिन्छु, कोही साथीहरू आउनुहोस् भन्नको लागि पनि कहिलेकाहीँ के हुन्छ अपमानजनक शब्दहरू प्रयोग गरियो भनेदेखि अथवा मलाई जबरजस्ती गल हत्याउन खोज्यो भने म पनि स्ट्यान्ड लिन्छु नि त। होइन, एक्ज्याक्टली यो मिलोमतमा आउने कुरो थियो। म मिलोमतको कुरा गरिरहेको छैन, म व्यवस्थाको कुरा गरिरहेको छु। जस्तो चाहिँ नि के भन्दाखेरि पिपुल्स राइट टु रिजेक्ट, कुनै नेतालाई म मन पराउन समग्र जनताले मन पराउँदैन, बहुसङ्ख्यकले मन पराउँदैन भनेदेखि अर्को इलेक्सनमा जानुपर्छ। त्यही इलेक्सनमा पनि कसैले नो भोट सिस्टममा चाहिँ नि 51% चाहिँ नि नो भोटमा गयो भने त्यो इलेक्सन बदर हुन्छ। त्यो उम्मेदवारहरूले त्यो इलेक्सनमा भाग लिन पाउँदैन, इमिडिएटली अर्को इलेक्सन गर्नुपर्छ। यहाँनिर अलिकति अगाडि बढाउँ डाक्टर साहब, जस्तो प्रतिनिधि सभा विघटन भएको छ र प्रधानमन्त्री हिजोसम्म पनि भन्दै हुनुहुन्छ कि पुनर्स्थापनाको कुरै नगर्नुहोस्, चुनाव हुन्छ, विघटन भयो चुनावको तयारी गरे हुन्छ। उहाँ हिजोसम्म पनि त्यो कुरा बोल्दै हुनुहुन्छ। अरू सारा पार्टीहरू के भन्दैछन्, चुनाव गर्नको लागि प्रधानमन्त्रीले कदम चालेको होइन, बरु सङ्कटकाल लाग्ला यो देशमा, चुनाव चाहिँ हुँदैन भनेर। म एउटा कुरा के भन्न चाहन्छु भने जब यही नेताहरू, यही मान्छेहरू चाहिँ नि फेरि चुनावमा आउँछन् र हामीलाई जनतालाई अप्सन दिँदैन, नयाँ मान्छेहरूको निम्ति अप्सन दिँदैन र यही मान्छेलाई हामीले भोट दिनुपर्छ भने यो व्यवस्था अथवा चाहिँ यो निर्वाचन प्रक्रिया कामै छैन। डाक्टर साहब तपाईँ भोट हाल्नु नै क्या हो? यही त होइन, म भोट हाल्छु तर मलाई चित्त बुझ्दैन, किन भन्दाखेरि मेरो निम्ति अप्सनै हुँदैन। भनेपछि यही अनुहारहरू जब फेरि चुनावमा भाग लिन आउँछन् अथवा चुनावको प्रमुख स्टेक होल्डर यिनीहरूले त प्रमाणित भइसके फेल्ड हुन्, किनभने अहिलेको अवस्था त फेल भएको अवस्था हो नि। यिनीहरूको लिडरसिप फेल भएको, म व्यक्ति फेल भयो भन्दैन, यिनीहरूको लिडरसिप फेल भयो होइन। त्यो लिडरसिप फेल भएको मान्छे घरिघरि त्यही मान्छे चाहिँ नि इलेक्सनमा उठिरहनुपर्छ भन्ने छ र जनताले त त्यसको अनुहारै हेर्न चाहन्छ। तर प्रधानमन्त्रीकै सुन्नुभयो होला तपाईँले, यो चाहिँ कृत्रिम खालको भयो, अब मलाई 2 तिहाई दिनुहोस्, म गरेर देखाउँछु। मागेर त्यसरी होइन, उहाँले चुनावमा माग्न पाउनुहुन्छ, तर दिने नदिने त जनताको कुरो हो नि त, जनताको कुरो। त्यति बेला पनि जनताले त वास्तवमा माओवादी पार्टी छुट्टै, एमाले पार्टी छुट्टै लडेको भए त जनताले दिँदैन थियो होला। त्यसलाई म्यानिपुलेट गर्नको निम्ति उहाँहरूले चुनाव भइसकेपछि 2 तिहाईको सरकार भयौँ भनेर पार्टी मर्ज गर्नुभयो, चुनाव अगाडि मर्ज गर्नुभएको होइन। त्यो गरेको भए अवस्था अर्कै आउँथ्यो, पछि गर्नुभयो, 2 तिहाई बनाउनु भयो। यो चाहिँ नि के भन्दाखेरि यो आफैमा एक किसिमको फ्रड हो। अहिलेको भिड हेर्दाखेरि त प्रधानमन्त्रीले 2 तिहाई ल्याउनुहुन्छ डाक्टर साहब, भिड त भयङ्कर छ है। होइन, अब त्यो जनताले दिने कुरो हो होइन। अब मैले भनिहालेँ, अहिले यहाँ चाहिँ पार्टीका सदस्य होइन, पार्टीका कार्यकर्ता छन्, अनि जे नेताले भने त्यही कुरा गर्छन्। नेताको निम्ति ज्यान दिन तयार छन् होइन। हामीले ज्यान के को निम्ति दिने भन्दाखेरि उसको प्रवृत्ति, ऊ चाहिँ नि सच्चा यदि मुलुकको चाहिँ नि नेतृत्व लिन्छ भने त्यसलाई दिने हो। तर अहिलेको अवस्थामा त त्यो देखिँदैन। ठिक छ, प्रधानमन्त्रीलाई काम गर्न दिएनन् भन्दा यो मान्छेले काम दिएन भने त्यसलाई निकाल्ने परिपाटी पनि त पार्टीभित्र होला नि त, अनुशासन कमिटीहरू होला, होला। चुनाव चाहिँ वैशाखमा हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब त्यो चाहिँ नि के भन्दाखेरि अहिलेको जुन राजनैतिक किसिमको माहौल छ, झै झगडा, नेपाल बन्द अनेक छ, यो अवस्थामा चुनाव त्यति सहज तरिकाले वैशाखमै हुन्छ भनेर म भन्न सक्दिनँ। त्यसमाथि अर्को पनि रिजर्भेसन छ तपाईँको, यही अनुहारलाई फेरि भोट दिनुको अर्थ पनि छैन भनेर। होइन, अब जनता अथवा भोटरहरू जागरिक हुने हो भने यो प्रश्न डेफिनेटली आउनुपर्छ। यदि यो प्रश्न आउँदैन भने नेपालमा कहिले पनि लोकतन्त्र इन रियल सेन्स आउँदैन। र अहिले पनि म मान्न तयार छैन यो गणतन्त्र, लोकतन्त्र जे छन् यो म्यानिपुलेटेड
यो चाहिँ नि इलेक्टोरल सिस्टमबाट आएका नेताहरू। म्यानिपुलेसन कहाँबाट छ भन्दाखेरि इलेक्सन सिस्टममै छ। डाक्टर साहब सङ्कटकालको कुरा पनि गर्दैछन् नि मानिसहरू। होइन, सङ्कटकाल लगाउने उ गर्ने जे लगाउनु पर्ने छ, अराजक स्थिति आयो भनेदेखि त त्यो लाग्न सक्छ। सम्भावना देख्नुहुन्छ त्यस्तो? सम्भावना छ, किन भन्दाखेरि जुन किसिमले नेपाल बन्द भइरहेछ, जुन किसिमले दैनिक चाहिँ नि एउटा दलहरूको प्रोग्राम हुन्छ, त्यसको शास्ति भोग्ने त जनताहरू हुन्, त्यसको शास्ति भोग्ने त्यो व्यापारी हो, त्यो व्यवसायीहरू हो, होइन, त्यो स्कुलमा पढ्ने विद्यार्थीहरू हो, होइन, हरेक नागरिक हो। त्यो नागरिकको कन्सर्नलाई चाहिँ नि कुनै दलहरूले पनि वास्ता गरेका छैन। र त्यो अवस्थामा यी चाहिँ नि राजनैतिक दलहरूले जुन किसिमको माहौल अहिले बनाइरहेछन्, यो माहौलले त अन्ततोगत्ता के भने अनार्कीमै जाने हो, भायोलेन्समा पनि जान सक्छ। किन भन्दाखेरि अस्ति एउटा ट्याक्सी चालकलाई झन्डै चाहिँ नि के भन्दाखेरि ट्याक्सीभित्रै चाहिँ नि जलाइदिने अवस्थासम्म आएको थियो, होइन। भनेपछि त्यो अवस्थामा त्यो भायोलेन्समा पुग्ने राजनैतिक दलले भोलि जे पनि गर्न सक्छन्, र त्यो भायोलेन्स चाहिँ नि बढ्दै गयो भने सङ्कटकाल लागु हुँदैन भन्न सकिँदैन। प्रधानमन्त्रीको मुड के देख्नुहुन्छ? होइन, प्रधानमन्त्री त अब उहाँ डेस्परेट नै हुनुहुन्छ। किन भन्दाखेरि उहाँको चाहिँ नि एजेन्डाहरू फेल भइसके, उहाँ चाहिँ नि अब इलेक्सनमा जानुपर्ने छ, केस सर्वोच्चमा छ, दैनिक सुनवाई भइरहेछ, होइन। अब उहाँको पक्षका वकिलहरूले अहिले चाहिँ नि डिफेन्ड गर्दैछन्। अब त्यो डिफेन्ड गर्नेमा प्रधानमन्त्रीले अथवा चाहिँ नि अरू जजहरूले सोधेको प्रश्नको जवाब दिन सक्दैनन्, उदाहरण दिन सक्दैनन्। भनेपछि यसले के देखाउँछ भन्दाखेरि कमजोर छ उहाँको, किनभने संवैधानिक प्रक्रिया अनुसार गएको छैन। संविधान आफैमा एक किसिमको चाहिँ नि समस्या छ। किन भन्दाखेरि अघि नै हामीले कुरा निकाल्यौँ, व्यवस्था हामीले संसदीय अपनाएछौँ। हामी काम कुरो के गरिरहेछौँ भन्दाखेरि संसदीय प्रक्रियाभन्दा बाहिरको गरिरहेछौँ। प्रधानमन्त्रीको प्रिरोगेटिभ अधिकार हुन्छ संसदीय व्यवस्थामा। भनेपछि त के भने संविधान एक किसिमको छ, व्यवस्था अर्को किसिमको अप्नाइएको छ। भनेपछि यसलाई संसदीय व्यवस्था भन्ने वा चाहिँ नि के भने एउटा टोटलिटेरियन अथवा क्वासी टोटलिटेरियन बिचको अब कुन रूपको बनाइयो त्यो बनाउने मान्छेहरूलाई थाहा होला। यो अवस्थामा चाहिँ नि के भने मुलुकमा अहिले कन्फ्युजन प्रशस्त मात्रामा छ। यो संविधानको अपनत्व अहिले आजको मितिमा कसले लिइराखेको देख्नुहुन्छ डाक्टर साहब? अब अहिले जसले सरकार चलाइरहेछ, जो मेन स्ट्रिम दलका नेताहरू छन्, होइन, उनीहरूले नै अपनत्व लिनुपर्छ, अरू कसले लिने? तर लिइराखेका छन् त। अब कङ्ग्रेसले त भनिरहेछ हामी चाहिँ नि के भने यो चाहिँ नि गणतन्त्र, यो धर्मनिरपेक्ष, होइन, त्यसपछि चाहिँ नि सङ्घीयता, यो चाहिँ नि जान सक्छ, यसलाई हामीले प्रोटेक्ट गर्नुपर्छ भनेर कङ्ग्रेस पार्टी लागिरहेछ, होइन। भन्नलाई प्रधानमन्त्रीले पनि हिजो भन्नुभयो, होइन, गणतन्त्र हुनुपर्छ र गणतन्त्रको सबभन्दा ठुलो ऊ चाहिँ नि के भन्दाखेरि इलेक्सन नै हो र यो कन्ट्री इलेक्सनमा जान्छ भन्नुभयो। तर इलेक्सनमा के भन्दाखेरि एउटा प्रजातान्त्रिक परिपाटीमा अपनाइएको इलेक्सन व्यवस्था छ भने त्यसले राम्रो नेताहरू, राम्रो मान्छेहरू आउँछन्। भएन भनेदेखि त उही पुराना चाहिँ नि बुढा र करप्ट, अब करप्सनलाई चाहिँ नि वास्तै नगर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टलाई हेर्नुहोस् न, त्यसले बोलेकोमा प्रधानमन्त्री मान्न तयार हुनुहुन्न। त्यो इन्टरनेसनल बडी हो, होइन। उनीहरूले कतिवटा प्यारामिटरहरू उहाँ त म्यानिपुलेट गर्यो भन्दै हुनुहुन्छ। अब म्यानिपुलेट गर्यो भन्नुहुन्छ, उहाँको समृद्धि र उसको जुन घोषणा छ अथवा चाहिँ नि उहाँले जुन क्लेम गरिरहनु भएको छ त्यसमा इन्टरनेसनल कम्युनिटी अथवा नेपाली जनता ऊ छैन। र सबभन्दा हेर्ने कुरा त मेलम्ची के खानेपानी हेर्नुहोस् न, होइन। 1 महिनामा तयार भएपछि आउँछ भनेर भनेको अहिले कति भयो? तपाईँको विचारमा चाहिँ अहिले साँच्चैकै अख्तियार बलशाली हुने भयो अथवा उसले साँच्चैकै काम गर्ने हो भनेदेखि चाहिँ नि कति प्रतिशत नेताहरू बाँकी रहन्छन् होला डाक्टर साहब? यो सार्वजनिक पद ओहदा धारण गरेका व्यक्तिहरू जो चाहिँ खुला राजनीति गर्न लायक कति रहन्छन् होला? अब एकले अर्कालाई आरोप प्रत्यारोपको आधारबाट हेर्दाखेरि त धेरै छन्, तर जबसम्म हामी त्यहाँ छिर्दैनौँ, हामी हेर्दैनौँ, तबसम्म यथार्थमा के हो त्यो हामीलाई थाहा हुँदैन। जुन किसिमले ललिता निवास प्रकरणको कुरो छ, होइन, जुन किसिमले चाहिँ क्यान्टोनमेन्टको वाइड बडी छ, क्यान्टोनमेन्टको छ, यो छ, अनेक छ। एकले अर्कालाई आक्षेप लगाएछन् तर इम्प्लिमेन्ट कसैले पनि गरेका छैन। त्यसको रिजल्ट कहीँ पनि आएको छैन, न विशेष अदालतमा
मुद्दा त पेश हुन्छ। तर नबुझेकै कुरा यही हो डाक्टर साहब, जस्तो मैले तपाईँलाई आरोप लगाउने, तपाईँले मलाई लाउने, हामी दुईजनाले फेरि अर्को तेस्रोलाई पनि लगाउने। तर तपाईँ पनि सत्तामा पुग्नुहुन्छ, कारबाही गर्नुहुन्न, म पनि पुग्छु गर्दिनँ, अर्को पनि पुग्छ फेरि पनि गर्दैन, यो चाहिँ बुझिएन क्या। कि चाहिँ नि मुद्दा कमजोर छ होइन, प्रमाणहरू कमजोर छन् र आरोपको निम्ति आरोप लगाइया छ होइन। कि चाहिँ नि आफ्ना मान्छे परेका छन्, आफ्ना मान्छेलाई प्रोटेक्सन गर्नु पर्यो होइन। प्रधानमन्त्रीले कतिपय ठाउँहरूमा भ्रष्टाचार शून्य नीति छ मेरो भनेर भन्नुभएको छ, तर गर्ने बेलामा त त्यो कति कुराहरू बुझिन्छ, आउँछ मिडियामा पनि, तर त्यसको इम्प्लिमेन्ट हुँदैन। भनेपछि त्यसको अर्थ के भन्दाखेरि कि त उहाँ प्रोटेक्सन गर्दै हुनुहुन्छ, कि त मुद्दा कमजोर छ, हामी हावामा आरोप लगाइरहेछौँ होइन। अब यी कुराहरू ती गएर नहेरिकन हामी कसैले पनि हामी भन्न सक्दैन। बाहिर लागेको आक्षेपको आधारमा चाहिँ मूल्याङ्कन गर्न बडा कठिन। त्यसै कारणले यो हाम्रो मुलुक एकदमै असिलो कन्डिसनमा छ अहिले। असिलो कन्डिसनमा छ भनिरहँदाखेरि अर्को एउटा पक्षको बारेमा हिजो आज खास गरी यो 1-2 साता यता खुब चर्चा चलिरहेको छ डाक्टर साहब, खास गरी नेपाली सेनाको सन्दर्भमा। हिजो प्रधानमन्त्रीले नारायण नीतिमा त्यो चोकमा सभा गर्नुभयो। अलि अस्तिको दिन 19 गते सेनाले चाहिँ आफ्नो चाहिँ सवारी साधनहरू, खास गरी युद्धको लागि प्रयोग हुने सवारी साधनहरू चक्रपथ घुमायो। त्यसलाई लिएर चाहिँ एउटा त सन्दर्भ पनि त्यस्तै पर्यो, कुनै कालखण्डमा त्यति बेलाका राजाले कु गरेको टाइम ठ्याक्कै त्यही दिन नै त्यही राति नै फेरि सेनाले पनि आफ्ना साधन हामीसँग यस्ता छन् हतियारसहितका भनेर उसले पनि प्रदर्शन गर्यो। हिजोको दिनमा माधव नेपालको अभिव्यक्ति आयो कि सेनाको गाडी निकालेर हामीलाई तर्साउने कोसिस नगर, प्रधानमन्त्रीले सेना लगाउने कोसिस गरेको देखिन्छ भन्ने खालको राजनीतिक अभिव्यक्ति उहाँको आयो। सेना हो नहो बिस्तारै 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 राजनीतिमा मुछिँदै आइरहेको छ होइन। म चाहिँ के देख्छु भने जति बेला कारण थियो, समय थियो, त्यति बेला सेनाले कु गरेर। जति बेला भनेको कति बेला? त्यो चाहिँ नि जति बेला प्रचण्डको पहिलो सरकार बन्यो 65 को र जसरी चाहिँ नि के भने जनरल कटवाललाई त्यति बेलाको प्रधान सेनापति उहाँलाई चाहिँ नि निष्कासन गर्नको निम्ति निर्णय गर्यो। त्यति बेला जनरल कटवाललाई चाहिँ नि समय पनि उपयुक्त थियो र कारण पनि थियो, तर त्यसमा चाहिँ के भने जनरल कटवालले कु गर्न सक्नु भएन अथवा गर्नु भएन। र त्यसमा अर्को पनि एउटा कारण के थियो भने राजालाई ह्यास्टिली निकालिएको थियो कि, र राजालाई निकाल्ने यो व्यवस्था परिवर्तन हुने यसमा कुनै जनमत सङ्ग्रह पनि गरिएको थिएन। त्यो बेलामा सेनाले कु गरेर ल जनमत सङ्ग्रह पनि भएन, यत्रो यो 250 वर्षदेखिको राज संस्था त्यसरी निकाल्न मिल्दैन, र सेनालाई पनि के भने एउटा प्रक्रियागत तरिकाले विद्रोहको विरुद्धमा लडेको सेनालाई चाहिँ नि एक किसिमको बदलाको भावना लिएर यो विद्रोही तर्फबाट प्रधानमन्त्री बन्नुभएका हुन त इलेक्सनबाट जितेर आउनुभएको भनेर भनिन्छ। कसरी जित्यो भन्ने कुरो त अहिले प्रधानमन्त्रीले बोल्दै हुनुहुन्छ, त्यो बेलामा कसरी इलेक्सन भयो त्यो उहाँलाई नै थाहा होला। भनेपछि त्यो अवस्थामा सेनाले गर्न सक्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ नि म के मान्यता राख्छु भने अहिलेको अवस्था त्यो सहज परिस्थिति छैन। किन भन्दाखेरि केस अदालतमा छ होइन, अदालतले निर्णय दिइसकेको छैन, प्रधानमन्त्रीले म इलेक्सन गराउँछु भन्दै हुनुहुन्छ, र यो संसदीय व्यवस्थामा प्रधानमन्त्री प्रिरोगेटिभ अधिकार हुन्छ होइन। संविधानमा केही चिज लेखिएको छ त्यो अदालतले त्यसलाई निर्णय गर्ला। भनेपछि यो अहिले प्रक्रियागत कामहरू जुन भइरहेका छन् यो चाहिँ नि पूर्ण रूपेण त्यति बेलाको जस्तो छैन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा सेनाले लिनु भनेको चाहिँ नि अलिक अपरिपक्व निर्णय हुन सक्छ। म हुँदै हुँदैन अब यो अनार्की बढ्दै गयो, यहाँ प्रधानमन्त्रीले इलेक्सनै गराउनु भएर होइन, र त्यो किसिमले चाहिँ नि वातावरण बिग्रँदै गयो भनेदेखि डेफिनेटली अब त्यो बेलाको हालत अनुसार सेनाले गर्नुपर्ने काम त डेफिनेटली गर्ला, तर अहिलेकै अवस्थामा सेनाले चाहिँ नि कु गरिहाल्छ भन्ने मान्यता म राख्दिनँ। फेरि कु गर्नको निम्ति एउटा के भन्दाखेरि हाम्रो भू राजनीति त्यति सहज छैन। किन भन्दाखेरि यतापट्टि भारत छ, अर्कोपट्टि चीन छ होइन। चीनले चाहिँ नि के भने आफ्नो तिब्बत इन्टेकलाई एकदम महत्त्व दिन्छ। तिब्बतको मामलामा नेपालको नीति के हुन्छ भन्ने कुरामा उसले एकदमै विचार गर्छ होइन। त्यो अनुसारले चाहिँ नि के भने अन्तर्राष्ट्रिय समुदाय जस्तो
वेस्टर्नरहरू अमेरिकाको इन्ट्रेस्ट पनि यहाँ प्रिभेल गर्छ होइन। अब साउथको हेऱ्यो भनेदेखि साउथले चाहिँ नि के भन्दाखेरि आफ्नो कम्युनिटी पनि छन् यहाँ होइन, र उसको चाहिँ नि के भन्दाखेरि परापूर्व कालदेखि नेपाल हाम्रो अन्तर्गत संरक्षित हो भनेर उसले मानिआएको छ, र त्यो चाहिँ नि के भन्दाखेरि 1950 को सन्धिद्वारा निर्देशित छ। भनेपछि त्यो अवस्थामा भारतको पनि आफ्नो इन्टेक छ। भनेपछि यो दुईटालाई नमिलाइकन डेफिनेटली यहाँ सेनाले कु गरोस् अथवा चाहिँ कुनै पनि एउटा सिभिल गभर्मेन्ट नै किन नहोस्, यो दुईटैलाई चाहिँ नि दुईटैको इन्ट्रेस्टलाई ड्यू रेस्पेक्ट नदिकन यहाँ चाहिँ स्टेबिलिटी ल्याउने कल्पना गर्न सकिँदैन। भनेपछि त्यो अवस्थामा सेनाले ड्याम्म लाएर चाहिँ नि कु गरिदियो भनेदेखि र यतापट्टिको अवस्था अहिलेकै अवस्थामा रहिरह्यो भने भोलिको दिन त सेनाको निम्ति पनि सहज हुँदैन। र आज र भोलि 2 दिन मात्रै त लिने होइन, त्यो त स्टेबिलिटीको निम्ति लिने हो, जस्टिफाई गर्नुपर्छ त्यो कुरो। यदि त्यो जस्टिफाई गर्न सकेन भने सेना त फेरि फल्स पोजिसनमा पर्छ। हाम्रो सेना राजनीतिक रूपमा कति दीक्षित छ डाक्टर साहब? राजनीतिक रूपमा राम्रै छ, दीक्षित छ, किनभने यो प्रोफेसनल सेना हो। हुन त मान्छेले कतिपयले चाहिँ नि यो सेनाले केही गर्न सक्दैन, यो गर्न सक्दैन भनेर भन्छन्। त्यो भन्नुको अर्थ के भने नेपाली जनताले केही गर्न सक्दैन, नेपालले केही गर्न सक्दैन भन्ने हो। किन भन्दाखेरि नेपाली जनताको र नेपालको आधिकारिक सेना भनेको, फौज भनेको त्यही नेपाली सेना हो होइन। अब त्यो कमजोर भयो भनेदेखि के कारणले कमजोर भयो? यहाँ नेपाली जनता कमजोर भएर त्यो कमजोर हुने हो, नेपाल कमजोर भएर त्यो कमजोर हुने हो, नेपालको भू राजनीतिलाई हामीले मिलाउन नसक्दा त्यो कमजोर हुने हो। भनेपछि नेपाली सेनाको हामी एज ए इन्डिभिजुअल, हामी कोही पनि विश्वको कुनै पनि इन्डिभिजुअल फौजसँग कुनै पनि कुरामा हामी कमजोर छैन, न बौद्धिक स्तरमा, न फिजिकल स्तरमा, न हाम्रो मुलुकको चाहिँ स्वाधीनताको केसमा, न हाम्रो चाहिँ नि ज्ञानको हिसाबले। तर हाम्रै नेताहरू प्रधानमन्त्री भइसकेका मान्छेहरू नै सम्बोधन गर्दा भाषण गर्दा भन्छन् नि लड्नु पर्ने होइन के होइन हाम्रो सेना खास। त्यो चिप टक हो। त्यस्ता चिप टकले हामी कमजोर हुने हो, हाम्रो घर कमजोर हुने हो, हाम्रो परिवार कमजोर हुने, हाम्रो मुलुक कमजोर हुने, यो देश कमजोर हुने हो। किन भन्दाखेरि जसले आफूलाई विश्वास गर्न सक्दैन त्यसले अरूलाई के विश्वास दिलाउन सक्छ? अब त्यो नेतृत्व जसले त्यस्तो कुरा गर्छ, चिप टक गर्छ, त्यो मान्छे काम लाग्ने मान्छे नै होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। वास्तवमै बलियो छ त हाम्रो सेना होइन? हाम्रो सेना नेपाल जस्तो छ, नेपाली सेना त्यस्तै छ। त्यसै हुनाले हामीले नेपाल हेरेर नेपाली सेनालाई अनुमान गर्ने हो, कुनै मुलुकको त्यसको चालडाल हेरेर त्यसको घर कस्तो छ, त्यसका जनता कस्ता छन्, कस्तो सोच राख्छन् भन्ने कुरो सम्पूर्ण छर्लङ्ग हुन्छ। अस्तिको दिन त्यो माघ 19मै चाहिँ उसले त्यो हतियार सहितका गाडीहरू किन निकाल्यो? होइन, त्यो सन्दर्भ मिलेको पनि हुनसक्छ एउटा कुरा। अर्को दुईवटा सन्दर्भ डाक्टर, एउटा चाहिँ उति बेला 59मा राजा ज्ञानेन्द्रले कु गरेको दिन थियो त्यो माघ 19। दोस्रो चाहिँ नि ठ्याक्कै म्यानमारमा सेनाले राज्य सत्ता हातमा लिएको दिन थियो। त्यो बडा अचम्मको संयोग थियो क्या त्यो दिन, र हामी कहाँ चाहिँ यस्तो विग्रह भइराखेको बेला थियो। यसको केही सिम्बोलिक अर्थ छ कि? अब यसमा के छ भने म्यानमारको सेनाले जुन कु गर्यो त्यो बेलासम्म भन्दा अगाडि नै हाम्रो नेपाली सेनाको प्रवक्ताले ट्विट गरिसक्नु भएको थियो कि हामी चाहिँ नि सडकमा हिँडाउँदैछौँ, दौडाउँदैछौँ हाम्रो मेकानाइज्ड फोर्स, बख्तरबन्द गाडीहरू भनेर उहाँले भनिसक्नु भएको थियो। त्यसले गर्दाखेरि त्यसलाई संयोगै मान्नुपर्छ म्यानमारसँगको। फेरि म्यानमारको भू राजनीति र उसको चाहिँ समस्याहरू उसैको किसिमको छ, हाम्रो जस्तो छैन। त्यहाँ पनि हुन त करप्सनको केस लिएर आइएको छ, इलेक्सनमा फ्रडको कुरा लिएर आइएको छ होइन? त्यो इलेक्सनमा फ्रडको कुरा हामीलाई पनि आउन सक्छ पछिका दिनहरूमा, जब इलेक्सन गर्छौँ र फ्रड भयो भने आउन सक्छ होइन? र नेताहरूमा करप्सन, अब यदि त्यो भइदिएको भए करप्सनकै हिसाबले हो भनेदेखि त अस्ति कोरोनाको केसमा जुन भद्रगोल ओम्नी प्रकरण र अनेक सेनालाई नै आक्षेप लगाउने, लकिरका फकिर जस्तो चाहिँ नि ब्लेम लगाउने, त्यति बेलै सेनाले चाहिँ नि कु गर्न सक्थ्यो नि। त्यति बेला त कारण पनि थियो, समय पनि थियो। किन भन्दाखेरि सरकार कोरोना एड्रेस गर्न कमजोर भइरहेको थियो, स्वास्थ्य मन्त्रीले काम गर्न सक्नु भएको थिएन। भनेपछि त्यो अवस्था
अहिले गुज्रिसकेपछि अहिले चाहिँ नि के भने सर्वोच्चमा चाहिँ नि मुद्दा छ। त्यसमा के त सेनालाई प्रोभोक गरिरहेका छन् मानिसहरू? होइन, प्रोभोक गर्ने भन्दा पनि प्रोभोक त डेफिनेटली गर्न खोज्छन् है। जस्तो चाहिँ नि के भन्दाखेरि सेनाको यो मुभमेन्ट बख्तरबन्द गाडीको मुभमेन्टले कसलाई तर्साउनु खोज्या भनेर माधव कुमार नेपालले नै भन्नुभयो हिजो। अब त्यो उहाँले सरकारलाई भन्नु खोज्नु भयो होला होइन। सेना त टुल हो, सेना आफै त हिँड्दैन, उसलाई हिँडाएपछि हिँड्ने हो। सरकारले होइन अहिले नगर अहिले रोक भन्यो भने रोकिदिन्छ उसले। यसको मतलब प्रधानमन्त्रीले यो जेस्चर दिनु खोज्नु भयो त त्यसमा? होइन, हुनसक्छ किनभने उहाँको निर्देशन पनि हुनसक्छ। अहिले मुभ गर्नु पर्यो, उहाँ त राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष पनि त हो, अहिले त तत्काल रक्षा मन्त्री पनि हो, रक्षा मन्त्री पनि हो। भनेपछि त्यो चाहिँ नि त्यसमा कहीँ न कहीँ कन्भर्जेन्स हुनसक्छ होइन, त्यसको चाहिँ नि सिग्निफिकेन्ट हुनसक्छ। प्रतिनिधि सभा विघटनमा पनि प्रधानमन्त्रीले सेनासँग एक किसिमको संवाद गरेको हुनसक्छ अथवा उसलाई विश्वासमा लिएको हुनसक्छ। डेफिनेटली हुनसक्छ। किन भन्दाखेरि प्रधानमन्त्रीले उहाँ चाहिँ नि राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष पनि हो र उहाँले के भन्दाखेरि नेपाली सेनाको प्रधान सेनापति भनेको उहाँको सेक्युरिटी अङ्गको एउटा क्रेडिबल फोर्स हो, जसले चाहिँ नि नेसनल सेक्युरिटीलाई प्रत्यक्ष असर गर्न सक्छ। भनेपछि त्यसलाई चाहिँ नि फेदमा नराखिकन यत्रो कदम त डेफिनेटली प्रधानमन्त्रीले चाल्नु भएको छैन। यदि त्यसरी चाल्नु भएको छ भने त त्यो अपरिपक्व निर्णय हो र सेनाले फेरि त्यसमा मलाई थाहा छैन, मैले बुझाएको छैन भनिदियो भनेदेखि त्यहाँ भ्याकुम हुन्छ। त्यो भ्याकुम हुनुको अर्थ के भने सरकारलाई नै असर पर्ने हो। सरकारले त्यस्तो किसिमको चाहिँ नि त काम त डेफिनेटली नगर्ने, त्यति इमेच्योर काम पक्कै गर्दैन होला, किनभने यत्रो सरकार चलाइरहेछ। भनेको अहिले जस्तो सेनाको अहिलेको मुभ हेर्दा, प्रधानमन्त्रीको अहिलेको मुड हेर्दा सङ्कटकालको सम्भावना कति नजिक? होइन, सङ्कटकालको सम्भावना नजिक छ, किनभने यो दलहरूले नै यसलाई चाहिँ नि प्रोभोक गरिरहेछ है। किन भन्दाखेरि नेपाल बन्द ल बसे, उनीहरूले शान्तिपूर्ण तरिकाले आन्दोलन गरे, जुलुस निकाले, त्यसलाईसम्म एक्सेप्ट गर्न सकिन्छ। तर नेपाल बन्द गर्नुपर्ने रिजन के थियो? आफ्नो दलमा चाहिँ नि मैले मिलाउन सकिनँ। त्यसमा एउटा कारण जोडियो नि डाक्टर साहब, यो संवैधानिक अङ्गको प्रमुखहरू जसरी नियुक्ति गरियो त्यो त त्यो पनि संविधानको बर्खिलापमा छ भनेर उहाँहरू त्यसलाई अलिकति ठिक छ, त्यो त सर्वोच्चमा मुद्दा परिरहेछ नि त। सर्वोच्चमा हिजो मात्रै रिट आदेश चाहिँ नि सर्वोच्चले दिएछ, न्यायाधीश कुमार रेग्मीको चाहिँ नि इजलासले। भनेपछि अहिले एकदम उफ्रिनुपर्ने अवस्था छैन नि त। यो संविधान चाहिँ कति सुरक्षित छ डाक्टर साहब त्यसैदेखि? होइन, संविधानलाई सुरक्षित बनाउने नबनाउने हाम्रो कुरो हो। यसमा बढ्ता जिम्मेवारी कसको हो? होइन, यसमा सबभन्दा बढी जिम्मेवारी त सरकारकै हो। सरकार आफै चाहिँ नि जिम्मेवार हुनुपर्छ। तर प्रतिनिधि सभा विघटन र अहिले संवैधानिक अङ्गको प्रमुखहरूको नियुक्तिको सन्दर्भले लिएर दुवै ठाउँमा जस्तो संविधानलाई प्रहार भएको छ। प्रहार त भयो। संविधानलाई प्रहार भएपछि त्यसको असर त राष्ट्रलाई पर्छ। यसको प्रधानमन्त्रीलाई पनि त थाहा छ नि त होइन, संसदीय सुनवाई नभइकन नियुक्ति हुन सक्दैन। तैपनि जानी उहाँ यो काम पेल्ने नियति हो। पेल्ने नियति हुने बित्तिकै के भन्दाखेरि अर्को पक्ष त्यसमा चाहिँ नेगेटिभ भयो। नेगेटिभ भएपछि अदालत गयो, अदालतमा गएपछि त्यसको व्याख्याहरू हुने भयो। हुन त संवैधानिक प्रक्रियामा यी चिजहरू नर्मल मानिन्छन् होइन, नर्मल मानिन्छन्। तर प्रधानमन्त्रीले जानिकन संविधानलाई च्यालेन्ज हुने किसिमले अध्यादेश ल्याउने, त्यसलाई अध्यादेश त के भने जब संसद चलिरहेको अवस्था छैन त्यो अवस्थामा लिएर आउने हो। अब अहिले काम चलाउ सरकार भइसकेको छ, उहाँले काम चलाउ सरकार म होइन भनेर अध्यादेशहरू लिएर आएर त चलाउन मिल्दैन। अहिले त इलेक्सन गराउने बाहेक अर्को केही पनि हुन सक्दैन। यसको प्राइमेरी ड्युटी इलेक्सन मात्रै हो, त्योभन्दा बाहेक अरू केही पनि गर्न सक्दैन र नर्मल दैनिक कामकाजका विषयहरूमा निर्णय गर्न सक्छ, नीतिगत निर्णयहरू गर्न सक्दैन। यसको मुख्य ड्युटी नै चुनाव गराउने हो। एक्ज्याक्टली। चुनाव गराउन सकेन भने यसको औचित्य पनि सकिन्छ। यसमा लामो कुरै छैन त्यसैदेखि म त देख्दिनँ। भनेपछि वैशाख उहाँहरू जुन मिति तोक्नु भएको छ निर्वाचनको, यदि अदालतले संसद विघटन गरिदियो भनेदेखि बस त्यो मितिमा चुनाव गराउने मिति सार्ने यसलाई सुविधा हुन्छ कि हुँदैन? अब त्यो त संविधानले दिएको छैन होइन, संविधानमा हरेक कुरा लेखेर पनि काम छैन, त्यो सिचुएसनले डिक्टेट गर्ने कुरो हो होइन। अब अहिलेकै सिचुएसनमा जुन किसिमले दलहरूले प्रेसर दिइरहेछन् त्यो चाहिँ नि भइरह्यो। अब नेपाल बन्दहरू भयो, काम गर्न सकेन। अब गभर्मेन्टले त
बेनिफिट अफ डाउटको आधारबाट त्यो फाइदा लिन खोज्छ होइन। त्यो फाइदा दिने नदिने त दलहरूमै निर्भर रहन्छ। दलहरूले शान्तिपूर्ण तरिकाले मुलुकलाई हिँडायो भने र इलेक्सन भएन भने प्रधानमन्त्री दोषी हुनुहुन्छ। दलहरूले काम गर्न दिएन अनि प्रधानमन्त्रीलाई मात्रै ब्लेम लगायो भने त त्यो त निष्पक्ष तरिकाले त जनताले पनि हेरिरहेको छ। दलहरूलाई पनि दोष लाग्छ, त्यसको दलहरूलाई पनि दोष लाग्छ। तर एउटा प्रश्न नि डाक्टर साहब, जस्तो तपाईँ हामी अब तपाईँ सानसानै हुँदै देख्यो होला, म सानसानै हुँदै देख्यो होला, अथवा हाम्रो बुवा हजुरबुवाहरू सानसानै हुँदै देख्यो होला कि जहिले पनि चर्चा चल्ने गर्छ कि राम राज्यको, होइन त? हामीले कल्पना गरेको आखिरको कुरो भनेको त राम राज्यको हो नि त, एउटा आइडियल स्टेटको कुरा हो नि त, होइन? एकछिन पश्चिमा दर्शनलाई छाडिदिने हो भने, प्लेटोको उसको कुरा छाडिदिने हो भने हाम्रै पनि राम राज्य। अनि हामीले चाहिँ नि शासक कस्तो खोज्ने भन्दा राम जस्तो खोज्ने। अनि हामीले मान्छे बनाउँदै ल्याएर मानवलाई महामानव बनाउँछौँ। ओहो उहाँ त महामानव हो, फलानो हो, तिलानो हो भन्छौँ। 200 केजीको माला लगाइदिनु पनि हामी पछि पर्दैनौँ। अघि तपाईँले भने जस्तो चाहिँ नि आऊ भन्ने बित्तिकै हजारौँ मान्छे आउँछन् दरबार मार्गमा, खुट्टा राख्ने ठाउँ नहुने गरी, होइन? तर त्यो हिजो मानव बनेको मान्छे महामानव हुन्छ, महामानवबाट त्यो राम भगवानै हुन्छ र पर्सिको दिनमा त्यो रावण हुन्छ। डाक्टर साहब कसरी हो यो? स्वार्थले गर्दा। र राम किन भए भन्दाखेरि त्यागको कारणले राम भए, है, महामानव भए। जसरी चाहिँ नि सीतालाई रावणले लिएर गयो, त्यसलाई सीतालाई चाहिँ नि यसै भित्र्यायो भनेर जसरी धोबीले भन्यो, त्यो धोबीको कुरालाई इग्नोर पनि गर्न सक्थ्यो होला रामले, तर उनले गरेनन्। अग्नि परीक्षा गराउन लाए। अग्नि परीक्षा गराएपछि सीतालाई त्याग गर्नु पर्यो, सीतालाई त्याग गरे भनेपछि त्यो किसिमको त्यागको भावना के हामीमा छ? त्यो मर्यादा पुरुषसँग यहाँ कम्पेयर गर्ने त के कुरो, खुट्टामा पनि राख्न मिल्ने चाहिने नेताहरू छैनन्। भनेपछि त्याग भन्ने चिज केही पनि छैन मुलुकको निम्ति, यो जनताको निम्ति केही पनि छैन। यहाँबाट त के भने सबै लुट्ने मात्रै छ, लुट्ने मात्रै छ। एउटा चाहिँ नि के भने आफूसँग बसेको मान्छेलाई संरक्षण गर्ने बाहेक अरू केही पनि छैन। नत्र प्रधानमन्त्रीले भ्रष्टाचार शून्य नीति भनेर भन्ने, तर गर्ने बेलामा सबै संरक्षण बाहेक नगर्ने, है, कुनै पनि कामहरू अगाडि नबढाउने। हुन त उहाँले मलाई काम गर्न दिएनन् भन्नुभयो, होइन? काम गर्न दिएनन् भनेदेखि त त्यो हिसाबले चाहिँ नि ओपनली लिएर आएर यो ठाउँमा यसरी मलाई काम गर्न दिएनन्, त्यही भएर म छोड्दैछु भन्नु पर्यो। हिजोको दिनमा त उहाँ पनि राम हो नि। जति बेला नेपालमा चाहिँ नाकाबन्दी लागेको थियो, उहाँको नायकत्व, उहाँ लगभग मानवबाट महामानव बनिसक्नु भएको थियो। हिजो पनि मैले देख्दै थिएँ राजनेता, राष्ट्रनायक भनेर त्यहाँ सम्बोधन गरेको सुनेको मैले। त्यो चाहिँ नि के भने दोस्रो हो। पहिलो त उहाँको महाकाली सन्धिलाई हेर्नुपर्छ। महाकाली सन्धि जति बेला ठिक भयो भनेर संसदबाट पास भयो, त्यो बेलामा उहाँ नै मुख्य व्यक्ति हुनुहुन्थ्यो। र अहिले पनि कुरा आउँछ लिपियाधुरा लिपुलेखको कुरा गर्दाखेरि, है, त्यो महाकाली सन्धिको जुन कन्टेन्ट थियो, जुन सही गरियो, त्यो बेलामा महाकाली नदी यहाँबाट सुरु भएको छ भनेर त्यो प्रिएम्बलमा नलेखिकन चाहिँ नि सन्धि हुन्छ भनेपछि त्यो लिपियाधुरा लिपुलेख कालापानी त्यो हुँदै हुँदै चाहिँ नि इस्ट अफ महाकाली रिभर नेपालको हो भनेर 1816 को सन्धिमा लेखिएको होइन हो। भनेपछि त्यो कुरो चाहिँ नि महाकाली सन्धि गर्ने बेलामा कमसेकम भूमिकामा त त्यो उल्लेख गर्नु पर्थ्यो नि त। कम्तीमा मुहानको त किटान गर्नु पर्थ्यो। त्यो किटान भइदिएको भए अहिले यत्रो विधि इन्डियासँगको रणाको हामीले निकाल्नु पर्थ्यो। भनेपछि उहाँ हिजो पनि राम हुनुहुन्थेन। अब त्यो हिसाबले हेर्दाखेरि त कुनै पनि कुराको आधारको आधारमा हामीले मूल्याङ्कन गर्ने हो, प्रमाणको आधारमा मूल्याङ्कन गर्ने हो। तर महाकाली सन्धिमा हामी चुक्यौँ। कसको कारणले चुक्यौँ? नेपाली जनताको कारण। तर आज प्रधानमन्त्रीले लिन खोजिरहेको क्रेडिट पनि त यही बिन्दुमा छ नि त। त्यो त पछिल्लो समयमा नक्सा ल्याएँ, नक्सा जारी गरेँ, आफ्नो भूमि आफ्नै नक्साभित्र पारेँ, अब जमिन पनि ल्याउँछु भनेर। होइन, जमिन लिएर आउँछु भनेर त्यसको निम्ति आएपछि हामी छुट्टै कुरा गरौँला। अहिलेसम्म त नक्सामा मात्रै छ नि त। यो क्रेडिट उहाँलाई जान्छ कि जाँदैन? होइन, नक्सा निकालेकोमा क्रेडिट जान्छ, तर महाकाली सन्धि गर्दाखेरिको त्यो त्रुटि त्यसमा उहाँलाई क्रेडिट जाँदैन, उहाँलाई ब्लेम जान्छ। त्यो नक्सा निकालिसकेपछि महाकाली सन्धिको बखतमा भएको त्रुटि मेटिन्छ कि मेटिँदैन? त्यो मेटिँदैन, पाप त्यो मेटिँदैन। किन भन्दाखेरि त्यो त महाकाली सन्धि पास भइसक्यो, संसदबाट
ऱ्याटिफिकेसन भइसक्यो, संसदबाट चाहिँ त्यसलाई के भन्छ त्यसलाई ऱ्याटिफिकेसनलाई अनुमोदन भइसक्यो। आज उहाँको जुन छवि हो नि, अझै त नभनौँ 4-6 महिना अगाडिसम्मको उहाँको राष्ट्रवादी नेताको जुन छवि हो नि, त्यो छवि भारतले नै बनाइदियो। कति बेला भन्दाखेरि 2015 को जुन चाहिँ नि अघोषित नाकाबन्दी भयो संविधान लिएर आएको केसमा, जुन भारतलाई चाहिँ नि एक्सेप्टेबल थिएन, त्यसको कारणले अघोषित नाकाबन्दी भयो। नाकाबन्दीमा उहाँले आफ्नो राष्ट्रवादी छवि बनाउनु भयो, जसलाई नेपाली जनताले मान्यता दिए। त्यो उहाँको गुड पोइन्ट हो। तर उहाँ समयलाई अध्ययन गरेर परिवर्तन हुनुभयो र त्यो परिवर्तन भएपछि उहाँले केही कामहरू राम्रै पनि गर्दै जानुभयो। म नराम्रै म भन्दिनँ होइन। जस्तो किसिमले भारतसँग चाहिँ नि हामी एकदमै निर्भर थियौँ, त्यसलाई ब्रेक गर्नको निम्ति उहाँले चाइनासँग पनि सन्धिहरू गर्नुभयो। तर वास्तवमा चाइनाको तिब्बत पोलिसीले समग्र चाहिँ नि चीनसँगको हाम्रो रिलेसनलाई डिक्टेट गर्छ। त्यो कुरो उहाँले बुझ्नु भएन र तिब्बतको केसमा अन्तसन्त गर्नुभयो। जस्तो इन्डो पेसिफिक स्ट्राटेजीको केसमा प्रदीप गेवाली चाहिँ नि अमेरिका 2018 जाँदाखेरि अमेरिकाले चाहिँ नि नेपाल पनि पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी हो भनेर भन्दाखेरि उहाँले राम्रोसँग त्यसको खण्डन गर्न सक्नु भएन। हो कि होइन भन्ने दुविधामा भइरहनु हो। त्यसको असर कसलाई भन्दाखेरि नेपालको परराष्ट्र नीतिमा पर्यो, चीनसँगको रिलेसनमा पर्यो। अहिले चीनले 2टा नाका त खोलेको छैन। रसुवागढीको नाका यत्तिकै छ, त्यहाँबाट व्यापारीहरू रोइरहेछन्। तातो पानीको नाका बन्द छ। अब यो अवस्थामा चीनसँग हामीले चाहिँ प्याक्टहरू त गऱ्यौँ, तर तिब्बतको इस्युमा चाइनाको आफ्नो रिजर्भेसन रह्यो होइन। सुपुर्दोकी सन्धि गर्न खोजेको थियो, त्यो हामीले गरेनौँ। तर म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी त गऱ्यौँ। त्यो अनुसार चाहिँ यदाकदा लुकाइकन तिब्बतियन शरणार्थीहरूलाई फिर्ता पनि पठाइयो। चीनको चाहिँ नि प्लेन आएरै हालेर पनि लिएर गयो। भनेपछि यो कुराले के भने उहाँको डुअल चरित्र चाहिँ नि देखिन्छ होइन। अब उहाँ राष्ट्रवादी छवि बनाएर राम्रैसँग मुलुकलाई निकास दिन सक्नुभयो भने वेल एन्ड गुड। तर त्यसको निम्ति के भन्दाखेरि राम्रो नेता अथवा राम्रो व्यक्ति त्यति बेला ठहर्छ जसले विधिको शासनलाई मान्यता दिन्छ। आज चाहिँ उहाँ कतातर्फ टिल्ट हुनुभएको छ? अब संविधानले एउटा कुरा बोल्छ, अदालतमा त्यसको निर्णय हुन बाँकी छ। अदालतले त्यसलाई छिटो गर्न सकिरहेको छैन है। 300-400 जनाको चाहिँ नि सुनवाई मात्रै सुनेर बसेर काम छैन होइन। वास्तवमा यथार्थ कुरा आउनको निम्ति 10 जना राम्रो मान्छेले बोलेको कुरो भयो भने पुग्छ होइन। किनभने विवेक त उहाँहरूको पनि छ नि। उहाँहरू अहिले मात्रै त ठ्याक्कै न्यायाधीश भएको होइन, त्यो सेक्टरमा काम गरेको त उहाँले जुगले हो। हामीभन्दा त धेरै जान्ने हुनुहुन्छ उहाँ आफ्नो न्याय क्षेत्रमा। भनेपछि के हो त न्यायिक प्रक्रियाले हामीलाई के भन्छ त? संविधान त यस्तो दस्तावेज हो जसलाई चाहिँ सबैले मानेको। भनेपछि सबैले मानेको दस्तावेजलाई प्रधानमन्त्रीले नमान्नु, त्यो पनि त गलत हो। नमान्नुको आधारहरू थियो भने त्यसलाई संशोधन किन पहिला गर्नुभयो? नमान्नुको पछाडिको ब्याकअप के हो त? ब्याकअप त निरङ्कुशता हो। किन भन्दाखेरि त्यो नमान्ने कारणै निरङ्कुशता हो। किनभने मुलुक मेरो मात्रै होइन। त्यस्तो गर्नको लागि पनि त कसैको फोर्स कसैले पुग्न त दिनु पर्यो नि, मद्दत। उहाँको टिम होला नि त। यतिले मात्रै पुग्छ डाक्टर साहब? पुगिरहेछ। एक्सटर्नल फोर्सहरू पनि। त्यही भएर त उहाँ कमजोर हुनुभएको छ। नत्र उहाँले चाहिँ नि समग्र नेपालीहरूको आवाज सुनेको भए होइन, प्रतिपक्षको आवाज सुनेको भए, उहाँकै आफ्नो पार्टीका अरू व्यक्तिहरूको आवाज सुनेको भए सायद उहाँले एउटा राम्रो बाटो लिन सक्नुहुन्थ्यो होला। अब अहिले लिएको बाटो त असंवैधानिक छ, डेफिनेटली देखिरहेछ। भनेपछि त्यो असंवैधानिक हो होइन भन्ने कुरो सर्वोच्चले निर्णय गर्ला। तर ढिलो गर्न भएन। डिले जस्टिस इज नोट जस्टिस भनाइ नै छ। भनेपछि अहिले मुलुकको निम्ति जस्टिस चाहिएको छ, व्यक्तिको होइन। यो मुलुकको हो। भनेपछि मुलुकको जस्टिसको निम्ति यदि त्यहाँ बसेको सर्वोच्च अदालतले यति ढिलो गर्छ, 2 महिना 3 महिना लगाउनु पर्ने गर्छ भनेदेखि त्यो डिले जस्टिस इज नो जस्टिस, त्यो चाहिँ नि यहाँ प्रिभेल गर्छ। अहिले संसद विघटन भयो भने बढ्ता क्षति हुन्छ कि संसदको पुनर्स्थापना भयो भनेदेखि? होइन, त्यो चाहिँ नि म भन्दिनँ। किन भन्दाखेरि यो चाहिँ नि न्यायको कुरा हो होइन।
उहाँहरूले के देख्नुहुन्छ, नजिरको कुराहरू पनि आउँछ। होइन डाक्टर साहब, म त्यो न्याय क्षेत्रमा प्रवेश नगरिकन राजनीतिक नै कुरा गरेको। क्षति चाहिँ विघटन हुँदाखेरि चुनावतर्फ जान्छ भन्ने कुरामा आशावादी हुनुहुन्छ कि होइन चुनाव हुँदैन अर्को जुन किसिमले प्रधानमन्त्रीले ब्लेम लाउनु भएको छ त्यो अनुसारले चाहिँ के भन्दाखेरि अहिलेका जुन मेन स्ट्रिमका नेताहरू छन् जो चाहिँ अहिले संसदमा छन् तिनीहरू काम लाग्ने छैन, उहाँलाई काम गर्न दिएन, मुलुकको हितमा उनीहरूले काम गर्न दिएनन्। त्यो प्रधानमन्त्रीको भनाइ हो। प्रधानमन्त्रीको चाहिँ अर्को इतर पक्षको चाहिँ भनाइ के त भन्दाखेरि प्रधानमन्त्री निरङ्कुश हुनुभयो, उहाँले आफूले सोचेको जस्तो मात्रै गर्न खोज्नुभयो भनेपछि हेर्दाखेरि त दुइटै चाहिँ खराब देखिन्छ। यहाँनिर प्रधानमन्त्रीले विघटन गर्नुमा चाहिँ एक्सटर्नल फोर्सले पनि उहाँलाई ब्याकअप दिएको देखिन्छ। एक्सटर्नल फोर्सले त डेफिनेटली खेल्छ। खास गरी सामन्त गोयलसँगको उहाँको संवादले खुब बिगार्यो भनेर हामीका राजनीतिक वृत्तमा चर्चा छ। हो, त्यो खेल्छ। तर हामीमा यति क्षमता हुनुपर्छ त्यो लेभलमा पुगेको मान्छेमा कि उहाँले त्यसलाई रिपल्स गर्न सकोस् आफ्नो हितको निम्ति। आफ्नो हित, आफ्नो स्वार्थ चाहिँ नि लाई परिपूर्ण गर्नको निम्ति विदेशी शक्तिहरूले खेलेको छ भने त्यसलाई डिप्लोमेटिकली काउन्टर गर्ने हो। त्यसको निम्ति आफ्नो टिम पनि त्यही किसिमको क्षमतावान राख्नु पर्यो, बनाउनु पर्यो हैन। अब परराष्ट्र मन्त्रालयको ठुलो रोल आउँछ यसमा। परराष्ट्र मन्त्रालयले के खेलिरहेछ, के गरिरहेछ हैन, त्यो कुरो उहाँलाई थाहा होला, किनभने हामी त बाहिर बसेर मात्रै हेर्ने हो, हामीले जे देखेका छौँ त्यही बोल्ने हो। अब चीनसँगको केसमा पनि घरि चाहिँ नि राजदूत एउटाको घरमा पुग्नुहुन्छ, घरि अर्कोको घरमा पुग्नुहुन्छ। पहिला जुन चाहिँ नि भारतीय राजदूतले गर्थ्यो, अहिले चीनको राजदूतले गर्नुभयो। उहाँले नसकेपछि उहाँले उपप्रधान कि मन्त्रीलाई नै पठायो चीनले, उपमन्त्रीलाई हैन। पठाएपछि त्यसको यथार्थ कुरो त बाहिर आएन, तर अनुमान के भयो त भन्दाखेरि चीनले दुईटा लडिरहेका चाहिँ नि पार्टी, कम्युनिस्ट पार्टीलाई मिलाउन सकेन। मिलाउन किन सकेन भन्दाखेरि दुईटाको स्वार्थ बाज्यो। भनेपछि त्यो अवस्थामा मुलुकलाई नअर्निर्णयको बन्दी र मुलुकलाई चाहिँ नि कमजोर बनाउनेमा यही कम्युनिस्ट पार्टी, यही दल प्रभावकारी देखियो नि त। यही दलले गरिरहेछ नि त अहिले जे गर्नु छ। यसमा अर्को एउटा पक्ष चाहिँ यो चाहिँ अलिकति व्यक्तिको सवाल भइरहेको छ। म टुङ्ग्याउँछु त्यसपछि कि हिजो नारायण हिटीमा केही गेट अगाडि गरेको सम्बोधनमा गृहमन्त्रीको भनाइ थियो कि यो मांसाहारी आन्दोलन गर्नेलाई जूमा लगेर राखिनेछ जाउला खेलको। अब को मांसाहारी को शाकाहारी, यहाँ त जनता त एकदम अन्योलमा छ। यसले अलिकति थ्रेट फिल गरायो। थ्रेट दिएको त्यो त डेफिनेटली, किन तिमीहरू यदि गलत बाटो भोइलेन्समा तिमीहरू गयो भने जूमा राख्छु भने ठिक छ, कानुन अनुसार जे गर्ने हो गर्छु भन्नुपर्छ। कसैले कानुन मिच्छ भनेदेखि त्यो अनुसारले कारबाही हुन्छ र त्यो भयो भने मैले यदि मिचेँ भने मैले पनि त कारबाही भोग्नुपर्छ। त्यो भन्नै परेन डाक्टर साहब, त्यो भन्नै परेन। हामीसँग संविधान छ, कानुन छ, नियम छ, नियमावली छ, कोही पनि त्योभन्दा बाहिर गयो भने त्यो कारबाही। जनताले हेर्दाखेरि त को शाकाहारी को मांसाहारी छुट्याउन सक्दैन। तर डेफिनेटली अस्ति जुन त्यो ट्याक्सी ड्राइभरलाई मार्ने नियत अनुसार चाहिँ नि जुन बन्द भयो र त्यो किसिमको चाहिँ नि तरिका अपनाइयो, त्यसले चाहिँ नि के देखाउँछ भने उद्दण्ड छ त्यो टोली र उद्दण्डता कहिले पनि एक्सेप्टेबल हुँदैन। तर यो मांसाहारी आन्दोलन गर्नेलाई जूमा लगेर राखिन्छ भने चाहिँ टोटली पोलिटिकल्ली नै थ्रेट गरेको जस्तो। त्यो त थ्रेटै हो। त्यस्तो किसिमको शब्द, त्यस्तो किसिमको गालीगलौज, त्यो लेभलको सोच मिनिस्टर, मुलुकको मन्त्रीमा हुन्छ भने, त्यो पनि गृहमन्त्री, यो मुलुक कसरी चलिरहेछ भन्ने त्यसबाट अनुमान लगाउन सकिन्छ। यसबाट यो अनुमान गर्न सकिन्छ कि भोलिका दिनमा मुडबेडको अवस्था, इगो लिएर जानी नियोजित रूपमा मानिसहरू थुनिन, पक्रिन, जेल पर्न सक्छन्। होइन, जे पनि हुनसक्छ, यो अनुसारले जे पनि हुनसक्छ। र उहाँहरूको अनुसार त उहाँहरूले चाहनुभयो भने मिलिटरी पनि युज गर्न सक्नुहुन्छ। तर मिलिटरी मुलुकको हो र मलाई थाहा छ, म त्यही संस्थाबाट आएको हो, त्यसले नेपाली जनता र नेपालको हित बाहेक यो दलहरूको पछलग्गु भएर कुनै निर्णय गर्नेवाला छैन। यिनीहरूले सोच्नु आफ्नो ठाउँमा छ, हामी त राज्य हो, हामी सरकार चलाउने हो भन्लान्, तर यिनीहरूको यदि सबैलाई समेटेर लाने बुद्धि छैन भने, सबैको यदि हुन सकेनन् भने यिनीहरू कसैको पनि हुँदैन। डाक्टर साहब, यसमा अर्को पक्ष चाहिँ खास गरी प्रचण्डजीहरूको पक्ष चाहिँ प्रधानमन्त्रीले चाहिँ लामो समय सत्ता लिनको लागि यो कदम चालेको, वैशाखमा चुनाव गर्नको लागि होइन भने उहाँहरू जुन आक्षेप लगाइराख्नु भएको छन्, यसमा केही दम देख्नुहुन्छ? दम देखिन्छ नि, देखिन्छ। 2/3 मलाई भोट दिनुहोस्,
यो अहिले इलेक्सन त्यसैको निम्ति मैले गर्न खोजे हो भन्ने आशय त उहाँको स्पष्ट आइसकेको छ। भनेपछि त 2/3 भोट दिने नदिने त त्यो जनताको कुरो हो। उहाँले गरेका कामहरूको मूल्याङ्कनको आधारबाट गर्ने हो। कामको मूल्याङ्कन त देखिरहेछ नि। प्राइड प्रोजेक्टहरू एउटा पनि इम्प्लिमेन्ट भएन भनेर मिडियाले बताइरहेछ, हामीले देखिरहेछौँ। हाम्रो ठ्याम्मै कन्सर्नको विषय त्यही एउटा मेलम्ची खानेपानीलाई हेरे पुगेन, त्यही एउटा चाहिँ नि के भने यो अप्पर तामाकोसीलाई हेरे पुगेन। दृष्टान्त त अगाडि नै छ। अब ट्रान्सपरेन्सी इन्टरनेसनलले दिएको रिपोर्टलाई उहाँ मान्नुहुन्न। उहाँको आफ्नै किसिमको थेरापी छ, आफ्नै किसिमको नियम छ। प्रधानमन्त्रीले आफ्नो किसिमको नियम बनाउनु मिल्छ? यो के मुलुक उहाँको मात्रै हो? डेफिनेटली होइन। भनेपछि अहिले नेपाली जनताले त्यो सोच्ने बेला आइसक्यो र हामी कार्यकर्ता भएर नहिँडौँ। पार्टीगत सिस्टमको चाहिँ नि कन्ट्री भएको हुनाले हामी पार्टीको सदस्य हामी हुन सक्छौँ, हुनुपर्छ। तर नचाहिँदो कुरामा समर्थन नगरौँ र नचाहिँदोसँग कसैको पछि लागेर ताली नपिटौँ। गल्तीलाई गल्ती भन्न सक्छौँ, गल्ती भनौँ र त्यसलाई चाहिँ त्यो किसिमको व्यवहार पनि गरौँ। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज मैले कुराकानी गऱ्यौँ डाक्टर उमेश भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।